हिरोइन बनाउन आउनु भएको होइन म उहाँलाई अब यस्तो छ हेर्नुहोस् अब हिरोइनी बनाउनेको कुरा होइन म त उहाँको तपाईँलाई त हिरोइनी बनाउने कलाकारिता हिरोइनी त बनाउने धेरैले भन्नुभयो हिरो हिरोइनीसँग मेरो कनेक्सन भएर पनि होला अनुहारले दिँदैन मेरो कामले पनि दिँदैन आज म धेरै पछि त्यो इच्छा पुरा गर्दैछु र साथै अब म यसो विदेशतिर घुम फिर गरेर आउँदाखेरि अनि छोरी चेलीहरूलाई यसो चस्मा ल्याइदिएको थिएँ चस्मा ल्याइदिनु यही भए पनि बहिनीलाई गिफ्ट गरौँ भनेर लिएर आएको हुन्छ दिनुहोस् न हजुर माता बहिनी जय होस् सिरियलमा मैले पनि रहरता लाग्छ है मलाई म कहिलेकाहीँ रेखा थापालाई पनि जिस्काउनु पर्छ के हो यसो फिल्मतिर मलाई पनि विचार गर्नु एकजनालाई त भनिरहेको छु कथा बनाउँदै गरौँ है भनेर पनि अब यस्तो अवस्थामा आएर अब हामी त अब कलाकारहरू फिल्म सुटिङ हुने त पुरै नै भएन जब हलै चल्दैन भने सुटिङ गरेर काम पनि छैन होइन अब अहिले यस्तो यो फिल्म लाइनमा लगानी गर्ने कति प्रड्युसर मित्रहरू पनि अहिले चाहिँ नि रुवावासी नै छ उहाँहरूको पनि लगानीकारितालाई चटक्कै माया मार्नु भएको छ कलाकारिता अब यस्तो छ हजुरको भाइ यस्तो छ कि अब अहिले त यो देशै डामाडोल छ संसार विश्व नै खतम भएको छ परालको आगो उहाँ प्रताप सुब्बा उहाँ अहिले दार्जिलिङमा हुनुहुन्छ उहाँ अहिले अलिक बुढो वृद्ध पनि भइसक्नुभयो अब उहाँलाई हामी यहाँ नेपालमा चाँडै बोलाएर सम्मान कार्यक्रम गर्दैछौँ त्यतिखेर पत्रकार भाइलाई पनि बोलाउँ त्यो बेला हुन्छ हेरेर के हो भाइ चिने चिने जस्तो लाग्यो नि त हौ कता हो बाबु अङ्कललाई बिर्स्या म तपाईँलाई भेट्न आएको नि अङ्कल के हो र हजुर ल मलाई तपाईँले कहाँ भेटेर ठ्याक्क भन्नु त मैले तपाईँले ठ्याक्कै चाँदै जोप्नु भेटेको गफ दिने भयो अब अहिलेको समय र त्यो बेलाको कुरै नभन्नुहोस् अब अहिले फिल्ममा त्यति पैसा कमाउँछ भनेर त्यो ग्यारेन्टी पनि नलिउँ को कलाकार चल्छ को कलाकार चल्दैन भनेर त्यसको भविष्यवाणी पनि नगरौँ हेर्नुहोस् है पछिल्लो अवस्थामा हेर्ने भने नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्या बढाइ छ र विशेष गरी सविता आचार्य माताजीले चाहिँ धेरै बिरामीहरूलाई पछिल्लो अवस्थामा चाहिँ जो डिप्रेसन लगायतका धेरै बिरामीलाई चाहिँ उपचार गर्दै आउनु भएको छ यो अहिले पछिल्लो यो पेन्डेमिक अवस्थामा पनि र आज एकजना कलाकार आउँदै हुनुहुन्छ उहाँलाई भेट्न एकदमै पुरानो कलाकार र उहाँले उपहार पनि ल्याइदिनु हुँदै हुनुहुन्छ पक्कै पनि यहीँनिर हुनुहुन्छ दाइ आउनु न यता राम मैनाली होइन दाइ हजुर राम मैनाली कतिवटा जति फिल्म गर्नुभयो होला हजुरले मैले 26-27 जति गरेँ होला दाइ अहिलेसम्म तर तपाईँ अहिले पछिल्लो अवस्थामा कलाकारितामा देखिन्न नि म अहिले आफ्नै घरैसी टेन्सन पारिवारिक टेन्सन र छोरो अलिकति बिरामी भएको कारणले गर्दाखेरि हजुर अलि म अब नभ्याउने एक त फेरि अब आफ्नो पनि अब त्यति भित्रदेखि नै इच्छा चाहिँ समस्याले बाँधेको इच्छालाई त्यसले गर्दा चाहिँ अलिक अहिले चाहिँ त्यति देखिया छैन तपाईँले मेरो अहिले यो इकु टू भन्ने सुलेमानको अहिले बनिरहेछ नि चलिरहेछ अहिले युट्युबमा आउँछ त्यसमा चाहिँ मैले चाहिँ राउटेको रोल गरेको छु भाइ हेर्नु भएको छैन भने हेर्नुहोस् कस्तो हुन्छ राउटेको रोल त्यहाँ राउटेको रोल भनेको अब जङ्गलमा बस्ने अब त्यो कन्दमूलो सुलो खोजेर खाने होइन अब राउटे भनेपछि त अब एकदम पिछडेका मान्छेहरू हुन् त जङ्गलमा बस्नेहरू होइन ए त्योमा चाहिँ अहिले खेल्नु भएको छ त्यसमा चाहिँ अहिले आइरहेको छ खेलेको त 2 वर्ष भइसक्यो भनेपछि तपाईँ गोपाल मैनालीको भतिज मेरो अङ्कल हो गोपाल मैनाली चङ्खे उहाँ चाहिँ मेरो आफ्नै अङ्कल हो 13 दिने अङ्कल हो तपाईँको चाहिँ समकालीन साथीहरू सम्झिनु पर्दा चाहिँ को को सम्झिनुहुन्छ एकदमै मिल्ने साथीहरू चाहिँ अब फिल्म लाइनमा चाहिँ अब राधाराम पौडेल दाई हुनुहुन्छ आदरणीय उहाँलाई म एकदमै इज्जत गर्छु अनि मेरो एकजना दिग्विजय केसी भन्ने हुनुहुन्छ कलङ्कीमा बस्नुहुन्छ उहाँ चाहिँ तपाईँको योगाको टिचर हो अलिकता माथि आइदिनु न योगा गुरु हो होइन अनि उहाँ चाहिँ मेरो एकदम आदरणीय साथी पनि हो कलाकार पनि हो हजुर त्यसले गर्दाखेरि अब म चाहिँ यहाँ किन आउनुभयो माताजीसम्म हातमा पनि के लिनु भएको छ अलिकति प्रब्लम थियो मेरो छोरा अलिकति बिरामी थियो हजुर अनि यहाँ उहाँको एकदम नाम एकदम प्रचलित सुनेको मैले हजुर अब उहाँको आउने इच्छा मेरो पहिल्यैदेखि नै थियो हजुर अन्त म आफ्नै समस्याले गर्दा आउन पाइनँ अब आज चाहिँ कहाँबाट भगवान्ले मलाई जुराएछ यसैले म अब बहिनीको यहाँ सविता आचार्य बहिनीको दर्शन पनि गर्ने ठुलो इच्छा थियो मलाई आज म धेरै पछि त्यो इच्छा पुरा गर्दैछु र साथै अब म यसो विदेशतिर घुम फिर गरेर आउँदाखेरि अनि छोरी चेलीहरूलाई यसो चस्मा ल्याइदिएको थिएँ चस्मा ल्याइदिनु यही भए पनि बहिनीलाई गिफ्ट गरौँ भनेर लिएर आएको हुन्छ दिनुहोस् न हरू माता बहिनी जय होस् ल नमस्कार है धेरै पछि दर्शन पाइयो अनि के छ पछिल्लो अवस्थामा कलाकारितालाई चटक्कै माया मार्नु भएको छ कलाकारिता अब यस्तो छ हजुरको भाइ यस्तो छ कि अब अहिले त यो देशै डामाडोल छ संसार विश्व नै खतम भएको छ हजुर यो COVID-19 कारणले गर्दाखेरि होइन हजुर अब अहिले न हल चल्छ हेर्नुहोस् हजुर हल पनि चल्दैन अब तपाईँको कुनै चाहिँ नि रेस्टुरेन्ट पनि चल्दैन कुनै टुरिस्ट पनि छैनन्
अब यस्तो अवस्थामा आएर अब हामी जब कलाकारहरू फिल्म सुटिङ हुने त कुरै नै भएन. हजुर, जब हलै चल्दैन भने सुटिङ गरेर काम पनि छैन होइन. अब अहिले यस्तो यो फिल्म लाइनमा लगानी गर्ने कति प्रड्युसर मित्रहरू पनि अहिले चाहिँ नि रुवाबासी नै छ, उहाँहरूको पनि लगानी डुबिरहेको छ. हलवालाहरू यत्र हल बनाउने, अब करोडौँ करोडौँको हल बनाउने ती हलवाला साउजीहरू पनि अहिले नाजु अवस्थामा छन् उनीहरू पनि. अनि त्यसले गर्दाखेरि अब फिल्म लाइनको त अहिले कुरै नगरौँ भाइ. किन होला यो? अब इन्टरटेन्मेन्ट त सबैलाई चाहिने, तर सबै कुरा चाहिँ चाँडै खुल्ने, इन्टरटेन्मेन्ट मात्र किन लास्टमा? अब यो यस्तो छ कि हजुरको, इन्टरटेन्मेन्ट भनेर के भने, यो अब यो अवस्था कस्तो छ, समय होइन, समयलाई मान्छेले अब त्यो समयअनुसार चल्न सक्नु पऱ्यो. पहिलो कुरा चाहिँ अब यो अहिले इन्टरटेन्मेन्ट गर्ने समय कहाँ छ र? दसैँ त ब्ल्याक एन्ड व्हाइट दसैँ मनाइयो होइन. अब जबरजस्ती अब न कसैलाई भेट्न पाउनु, न कसैको आशीर्वाद लिन पाउनु, न कसैलाई चाहिँ नि गएर चाहिँ नि आशीर्वाद दिन पाउनु. ऊ युट्युबमा हेऱ्यो, के छ बहिनी हो भन्यो, के छ दिदी भन्यो, डिजिटल टिका लाउनु भयो, डिजिटल टिका, ब्ल्याक एन्ड व्हाइट दसैँ पुरै खल्लो के. हजुर, अब ब्ल्याक एन्ड व्हाइट दसैँ भनेपछि कस्तो होला? अब आफै विचार गर्नु न तपाईँ. कोरोनासँग कतिको डराउनुहुन्छ तपाईँ? कोरोनासँग मलाई केही पनि डर लाग्दैन. यो कोरोना सोरोना केही पनि होइन, यो एउटा भाइरल मात्रै हो, यो एउटा भाइरल ज्वरो हो होइन. त्यसैलाई कोरोना सोरोना भनेर दुनियाँ थरी नाम दिइराखेका छन्. यो अहिलेका भाइरल हुने तरिका भनिन्छ, भाइरल हुने तरिका भनेको तपाईँको कसरी, ज्वरो पहिलादेखि आउँथ्यो नि त मान्छेलाई ज्वरो. अब मलाई वर्षमा एकदम जहिले ज्वरो आउँछ, रुगा लाग्छ, खोकी लाग्छ. अब अहिले यो सिजन पनि त्यही बेलाको सिजन हो. अब यो ज्वरो बिग्रेर मान्छेलाई निमोनिया हुन्छ, निमोनिया भएपछि कोभिड लागेको मलाई भनिदिन्छन्, अनि हस्पिटलमा लान्छन्, दुनियाँभरका पैसा तान्छन्, लगेर भेन्टिलेटरमा हालिदिन्छन्, लगेर अनि मऱ्यो, सिधै सिद्धिन्छ. त्यतैबाट सिद्धिको पुरै त्यही हो. अब अलि बोलियो, अलि बोलिया त्यति लाग्छ पैसा उठाउने होइन. अब त्यो अलि बोलिया मान्छेहरू चाहिँ आफै पचाउँछन्, अलि युनिटी पावर भए मान्छे होइन. अब त्यो ज्वरो सरो लाग्छ, अब त्यो तातो पानी सानी खान्छन्, जिरा पानी खान्छन्, आफै कम भएर जान्छ. ज्वरो नआउने कहिले थियो र? सधैँ ज्वरो आइरहेको मान्छेलाई, सधैँ रुगा लाग्छ त वर्षै पछि. चिसो सिजनमा अब हेर्नु, यो चिसोमा झन् कति बिरामी हुन्छन् मान्छे होइन. अब यो एउटा यो चाहिँ मलाई चाहिँ खासै त्यो विश्वास चाहिँ लाग्दैन हेर्नुहोस् होइन. नलाएर के गर्नु अब? तर सरकारको नियम त मान्नै, सरकारको नियम त मान्नै नै पर्यो होइन. अब सरकारले भने अनुसार त अब हामी नागरिकले त पालना गर्नै पर्यो, नगर्यो भने फेरि पछाडिबाट आएर डन्डा ठोक्लान्, फेरि खुट्टा भाँदिएलान्, उही त हुने कुरो होइन. समस्या छ के भाइ, पत्रकार भाइ होइन. भनेपछि राजेश हमाल लगायत हिजोको कलाकार भुवन केसी लगायत उहाँहरूसँग राम्रैसँग कलाकारितामा जम्नु भयो होला है? म राजेशसँग चाहिँ, राजेश त अब यी कपुरधारामा बस्नुहुन्छ. हजुर, उहाँ अब एकदम राम्रो कलाकार हो, महानायक हो त उहाँ, महानायक हो उहाँ, एकदम वरिष्ठ कलाकार हो नेपालको लागि. रोज्नु पऱ्यो भने खोज्दै जाँदाखेरि राजेश हमालभन्दा अरू भेटिँदैन. महानायिका चाहिँ को होला? महानायिका चाहिँ अहिलेसम्म थाहा छैन है, त्यो चाहिँ महानायिकै देख्दिनँ म त. महानायक चाहिँ एकजना छन्, करिश्मा मानन्द र होइन त्यो, त्यसरी नाम तोकेर त म त्यति साह्रो त नभन्नु, अब भन्नु पनि गाह्रो छ होइन. अब अहिलेसम्म चाहिँ खासै भन्नु पर्दाखेरि चाहिँ तपाईँको महानायिका भनेर भने त मैले अहिलेसम्म सुने पनि छैन. तपाईँको नजरमा कोही छैन? मेरो नजरमा खासै त्यस्तो चाहिँ छैन. घरकै श्रीमती हो क्या? मेरो त महानायिका त घरैमै छ नि त्यो त. सुन्नुहोस्, अनि त्यसपछि अब नेपालमा राम्रो नायक खोज्नु पऱ्यो भने राजेश हमालभन्दा वरिष्ठ महानायक मैले अहिलेसम्म देखाएको नै छैन. हजुर है, अब जस्तो भारतमा गएर खोज्नु पऱ्यो भने अमिताभ बच्चन होइन. अब अमिताभ बच्चनलाई इन्डियामा खोज्नु र राजेश हमाललाई नेपालमा खोज्नु बराबर हो, सेम हो. तर उहाँ पनि सेम हो, पछिल्लो अवस्थामा चाहिँ कन्ट्रोभर्सीमा फस्नु भयो नि. अब जानी नजानी, अब त्यो यस्तो भन्छ हेर्नुहोस्, अब सधैँ मानिसलाई एउटै दिन कहिले पनि आउँदैन हेर्नुहोस् होइन. सधैँ एउटै दिन कहिले पनि आउँदैन. तपाईँ हेर्नु, अब तपाईँ यङ हुनुहुन्छ, अब तपाईँ अहिले एकदम चलिरहेको छ नि, तपाईँ चाहिँ नि इन्टरभ्यू गर्दै हुनुहुन्छ, पत्रकार हुनुहुन्छ तपाईँ, भोलि गएर तपाईँ घरमा बस्नुहुन्छ र तपाईँलाई अर्काले इन्टरभ्यू लिन आउला भने यो दिन त तपाईँको सिद्धिन्छ नि, त्यो अर्को दिन त अर्कै हुन्छ नि होइन. सधैँ एउटै दिन कहिले पनि, समय परिवर्तन, समय परिवर्तन हुन्छ, समयले नै मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ भन्ने कुरा यो अहिले हामीले भविष्यवाणी गर्न सकिन्छ. तपाईँ 26 फिल्म खेलेको मान्छे, समयले कहाँबाट चाहिँ कहाँ पुर्याए जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब यो म त यस्तोमा दुःख मनाउ मलाई केही पनि छैन. मेरो समयमा म जहिले पनि खुसी नै थिएँ, मेरो समयमा म अलि चल्दा फिर्दा पनि थिएँ, सबैले मलाई मान्थे पनि, हलो हाई पनि गर्थे. अब त्यो समय सिद्धि, समयले नि डाँडो काट्यो, मेरो उमेरले पनि डाँडो काट्यो हेर्नुहोस्. त्यो सधैँ एउटै दिन कहाँबाट हुन्छ र? हुँदै हुँदैन नि त्यो त. अब फिल्म खेल्नुहुन्न त? अब फिल्ममा मलाई एक दुई ठाउँमा अफर त आइरहेको छ. अब यो कोरोना पछि विनोद सेरिङ भन्ने सरले बनाउँदै हुनुहुन्छ,
जुन चाहिँ यो बगर भन्ने फिल्म बनाउनु भयो हजुर निशानी भन्ने फिल्म एकदम सुपर हिट फिल्म बनाउनु भएको छ उहाँले हजुर निशानी भन्ने त्यो फिल्म चाहिँ अहिले एकदमै चलाएको छ युट्युबमा पनि हेर्नुभयो भने एकदम त्यो एकदमै राम्रो फिल्म हो त्यो होइन निशानी भन्ने अनि उहाँले बगर भन्ने पनि बनाउनु भयो अनि त्यो अब उहाँहरूले नि बनाउनु भएको जस्तो यो दिदी फिल्म पनि उहाँले बनाउनु भएको हो हजुर 52-53 सालतिर होइन आदरणीय गुरु श्री प्रताप सुब्बा दाईले पनि उहाँले पनि बनाउनु उहाँ मेन डाइरेक्टर उहाँ नै हो पुरानो डाइरेक्टर हो उहाँ त परालको आगो बनाउने उहाँ हो नेपालमा पहिलो फिल्म जुन नेपालमा ब्ल्याक एन्ड व्हाइटमा जुन चलेको थियो परालको आगो हो उहाँ प्रताप सुब्बा उहाँ अहिले दार्जिलिङमा हुनुहुन्छ उहाँ अहिले अलिक बुढो वृद्ध पनि भइसक्नु भयो अब उहाँलाई हामी यहाँ नेपालमा चाँडै बोलाएर सम्मान कार्यक्रम गर्दैछौँ त्यतिखेर पत्रकार भाइलाई पनि बोलाउँला त्यो बेला हुन्छ हुन्छ हाम्रो प्रोग्राम छ अनि हामी ग्रुप छौँ हाम्रो क्लासिक सिने युनिट भन्ने हाम्रो ग्रुप छ हेर्नुहोस् त्यसमा हामी सबै कलाकारहरू छौँ जस्तो दिग्विजय केसी सुमन रिमाल सुमन आकाश होइन सरोज खनाल अनि राजाराम पौडेल अनि हामी पहिलाको पुरानो पुराना कलाकारहरू मिलेर अनि प्रताप दाईलाई हामी सम्मान गर्नेवाला छौँ अनि अब जस्तो दिनेश डिसीहरू भए तिनीहरू पनि उहाँकै चेलो हो दिनेश डिसी यो हाम्रो गिरी भाइ निरसाहरूलाई चाहिँ कसरी निरसाह वरिष्ठ कलाकार उहाँ पनि अब धेरै पुरानो कलाकार उहाँहरू अब अलिक माथिल्लो लेभलका कलाकार तर एकदम एकदम घिउ जस्तो मान्छे उहाँ पनि निरसाह पनि एकदम कलाकार राम्रो कलाकार एकदम आदरणीय हुनुहुन्छ उहाँ पनि बिचरा अहिले सबै उही त हो नि उमेरले पनि मान्छेलाई अब आफ्नो घरमा हुनुहुन्छ जस्तो अब म मेरै पीडामा हिँडिरहेको छु उहाँको पनि केही पीडा तपाईँले त पसल खोल्नु भयो अरे पछिल्लो अवस्थामा कलाकार लाइनमा यो फिल्म लाइनमा अब त्यतिखेर त्यो जमानामा नेपालमा त्यो फिल्ममा पैसै थिएन हेर्नुहोस् हामीले अब अहिले चाहिँ छ अहिले महिनौ सुटिङ गर्न गयो भने हामीलाई 20,000 रुपियाँ 10,000 रुपियाँ दिन्थ्यो त्यो बेलामा अब अहिले त तपाईँको एउटा फिल्म बन्यो भने अब हिरोलाई नै 20,000, 20,00,000, 22,00,000 दिन्छन् हिरोइनलाई 15,00,000, 18,00,000 दिन्छन् होइन अब फिल्म पनि चल्छ कुनै फ्लप भएर तुरुन्तै खत्म पनि हुन्छ होइन अब जस्तो तपाईँको त्यो फिल्म एउटै फिल्मले त्यो तपाईँ लुट भन्ने फिल्मले साधारण थोरै पैसा बजेटमा बनाएकोले अब करोडौँ रुपियाँको मैले हेर्नुहोस् त्यसले चाहिँ नेपाली फिल्मको ट्रेन्ड चेन्ज गरिदियो होइन ट्रेन्डै चेन्ज गरिदियो त्यो फिल्म विदेशतिर अस्ट्रेलियातिर अमेरिकातिर जस्तो क्यानाडातिर धेरै चल्यो विदेशतिर बढी चल्यो त्यो अब अहिलेको यो जुन नयाँ जेनेरेसनहरूलाई रुचाउने फिल्महरू बनेको थियो त्यतिखेरको जेनेरेसनलाई अब हामी जमाना ब्ल्याक एन्ड व्हाइट जमानाको मान्छेले अब पैसा के कमाउनु सक्नु थियो र तपाईँ त पुरानो कलाकार मातासँग चाहिँ भेट्न आउनु भएको छ ए म होइन उहाँलाई कतै हिरोइन बनाउन आउनु भएको त होइन म उहाँलाई अब यस्तो छ हेर्नुहोस् अब हिरोइन बनाउनेको कुरा होइन म त उहाँको नाम युट्युबमा सुनेर हजुर उहाँले अब धेरैजनालाई चाहिँ राम्रो उहाँले उहाँको त अब जो भेटे पनि उहाँले गर्दाखेरि मलाई निको भयो भन्ने मान्छेहरू धेरै चाहिँ नि मैले त्यो आवाज पाएँ अरूबाट मैले थाहा पाएर होइन मलाई धेरै पहिलादेखि भेट्ने ठुलो इच्छा थियो उहाँ हिरोइन बन्न सक्नुहुन्छ उहाँको हाइट र नि किन नसक्नु उहाँ हिरोइन होइन उहाँ नेपालको टप कलाकार सबै फ्लप बनाउने कलाकार पनि बन्न सक्नुहुन्छ किन तपाईँले बनाउन सक्नुहुन्छ किन नसक्नु त्यो त डाइरेक्टर र भोलिको दिनमा सहकार्य हुन्छै हुँदैन त्यो त मैले बनाउने कुरो होइन नि भाइ कहाँ त्यो त हुनु पऱ्यो नि इच्छा हुनु माताको इच्छा पनि हुनु पर्यो उहाँको इच्छा हुनु पऱ्यो नि त हजुर त्यो बनाउने काम भनेको त डाइरेक्टरको प्रड्युसरको काम हो त्यो तपाईँ पनि पुरानो कलाकार हुनुहुन्छ तपाईँ त डाइरेक्टर म उहाँको दाई बनेर खेल्न सक्छु उहाँ मेरो बहिनी पर्फेक्ट बहिनी बनेर अभिनय गर्न सक्नुहुन्छ दाई बहिनी मात्रै हिरो हिरोइन बनेर खेल्न सक्नुहुन्छ कथाले माग्यो भने किन नसक्नु नि अभिनय सिरियलमा मैले पनि र त लाग्छ है मलाई म कहिले काहीँ रेखा थापालाई पनि जिस्काउने गर्छु के हो यसो फिल्मतिर मलाई पनि विचार गर्ने हो कि एकजनालाई त भनिरहेको छु कथा बनाउँदै गरौँ है भनेर पनि धेरै राम्रो हुनुहुन्छ चस्मा पनि हिरोइनको जस्तो लाउनुहुन्छ अहिले पछिल्लो अवस्था चस्मा त यहाँ यो पनि एकजना भक्तले अमेरिकाबाट ल्याइदिएको हजुर अहिले उहाँले कहाँ कुन देश घुम्न जानुहुन्छ होइन यो अर्कोपल्ट लगाउँछु म यति राम्रो उपहार हेर्नु न क्यामेराभित्र अरू दर्शकले पनि देखौँ नि त यति राम्रो उपहार दिनुभयो होइन ठिक छ लाए जतिकै हो दाजु हजुर अनि उहाँले चाहिँ उहाँको अब त्यो सिरियल हेर्छु कि मैले उहाँले चाहिँ अभिनय राम्रो गर्नुहुन्छ अनि उहाँले एकजना भक्तलाई पठाउनु पनि भएको रहेछ यहाँ कसलाई पठाउनु भएको रहेछ एकजना के साह भन्नुभयो ठकुरी
त्यो मैले चाहिँ पठाएको चाहिँ होइन खासै भन्नुपर्दा उहाँहरू पनि युट्युबमै हेरेर उहाँहरू आउनुभयो आएपछि उहाँलाई चाहिँ एकदमै चट्टै राम्रो भयो त्यो बिचरा त्यो मेरो आफ्नै छोरी सरको त्यो नानी हो छोरी हो मेरो साथीको छोरी हो उनीहरूले मलाई बुवा भन्छन् होइन म उनीहरूलाई छोरी भन्छु अस्ति टिका पनि लगाउन गइयो घरमा टिका पनि लगाएँ गएर लगाइदिएँ खुसी भयो उनीहरू होइन त्यो बच्चाहरू यति बिरामी कि तिनीहरूको चाहिँ नि त्यो बिरामी देखेर चाहिँ त्यो कुनै पनि मान्छेको मन नरुने भन्ने नि थिएन अब एकछिनमा ठिक भयो एकछिनमा बिरामी हुने एकछिनमा ठिक भयो एकछिनमा बिरामी त्यस्तो बिरामीहरू धेरै उपचार कता कता माताका पुगे कता कलङ्की पुगेर कहाँ गएर दसौँ वर्ष चाहिँ एउटा माताका पुगेर 2500,000 50,000,000 पैसा पनि सिद्ध्याए 70,00,000 लौ अब सरु माताले भन्नु 70,00,000 पनि सिद्ध्याइदिए भयभरका सिद्ध्याइदिए लुगा धुने नोकर जस्तो पनि गरे अनेक गरे दुनियाँ गरे होइन आखिरी निको काहीँ पनि भएन त्यो सरु माताका आएपछि झट्टै काँडा झिका जस्तो भएछ पुरै काँडा झिका जस्तो भएछ त्यही भएर तपाईँ पनि आउनुभयो अनि उनीहरूले भनेर चाहिँ म आएको मेरो पनि छोरा अलिकति बिरामी थियो होइन त्यो छोरालाई अलिकति राम्रो ट्रिटमेन्ट होला कि भने म आस लिएर आएको नभन्दा मलाई जहाँसम्म विश्वास लाग्छ हुन्छ अब पक्कै पक्कै अन्त्यमा 100% नै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ किनभने सबै बिरामी हो नि मेरो चाहिँ नहुने भन्ने त कुरो भएन होइन किनभने उहाँ यत्रो नाम चलेको सरमाता हुनुहुन्छ उयो त देश विदेशदेखि दुनियाँ संसार इन्टरनेसनल उहाँ त होइन फोनदेखि लिएर युट्युबमा पनि फुकेर पनि निको गरिदिनुहुन्छ अब त्यो नानीहरूको पनि निको भयो काँडै झिका जस्तो चट्टै भोलिपल्टदेखि जस्तो एकचोटि बोल्छु भन्नुभएको छ युट्युबमा 70,00,000 खाएछ अनि त्यो नानीको चाहिँ कस्तो भनेदेखि बिरामी मान्छे बोकेर ले गाडीमा हालेको मान्छे हेर्नु है भोलिपल्ट बेला बेलामा चाहिँ काम नि बेला बेलामा बाङ्गी सकि आउने दुनियाँ के भनेको थियो होइन यहाँ ल्याएपछि चट्टै टिका लाएर खरर भनिदिएपछि सिद्ध्यो मेरो अरू केही जडीबुटी धातो त्यस्तो भएको छ विश्वास छ मलाई त किनभने लाखौँलाई उद्धार गरेको छु 100% विश्वास छ दाइलाई म कलाकार भएर चिन्थेँ अर्को कुरा चाहिँ कलाकार भएर चिन्थेँ अर्को कुरा म पुरानो कलाकार म कलाकारलाई धेरै नै माया गर्छु र मेन उहाँको छोरालाई समस्या भएपछि उहाँ मलाई लिएर आउनुभयो आइसिएसी देखेपछि मेरा 2-4 फोन पनि उठाइदिनु भयो अहिले बिहान यति धेरै फोन म एक्लै छु घरमा अहिले दसैँ लागेको घरमा बहिनी मम्मीहरू उता घर जानुभएको छ तपाईँलाई पनि थाहा छ एक्लै सबै गर्नुपर्छ फोन पनि उठाउँदै हेर्दै पनि गर्दैछु म अनि त्यहाँबाट चाहिँ तपाईँको उहाँले ठ्याक्कै मेरो एउटा अभिनय गरौँ न दाजु यति चाहिँ भनिहालेँ मैले एउटा केही अभिनय गरौँ न केही यसो कसैको ल कसैको अभिनय त के गर्ने भन्ने मैले म यही भाइलाई हेरेर भन्छु होइन यसो हेरेर के हो भाइ चिने चिने जस्तो लाग्यो नि त हो कता हो बाबु अङ्कललाई बिर्स्या भने म तपाईँलाई भेट्न आएको नि अङ्कल के हो र हजुर ल मलाई तपाईँले कहाँ भेटेर ल ठ्याक्कै भन्नु त मैले तपाईँलाई ठ्याक्कै चाबेल चोकमा भेटेको छु गफ दिने भयो नचाहिने कुरा म तपाईँलाई म कलङ्कीमा भेटेँ होइन कलङ्कीमा भेटेँ अनि चाबेल चोक भन्नुभयो ए माताजीले के भन्नुहुन्छ बडी अब उहाँले त अब के भन्नुहुन्छ बिचरा उहाँ पनि अब सबैको सेवा गर्न बसेको मान्छे सबैको भलो गर्न बसेको मान्छे होइन उहाँलाई अब अहिलेसम्म कम्प्लेन गरे मलाई कसैले थाहा छैन क्या मैले सुनेको छैन पैसा धेरै लिनुहुन्छ अरे नि पैसा त अहिले के तपाईँ एउटा डक्टर देखाउनु जानु न त तपाईँ अहिले एउटा टाउको दुखेर तपाईँ टिचिङ हस्पिटलमा जानु यो गर भने 20,000 रुपियाँ खर्च हुन्छ अनि अरू माताका जानु छैन कामेर बसिया हुन्छन् परिवारको मेरो परिवार मेरो 6 पन्ध्र सय भनेपछि कति पऱ्यो आफै हिसाब गर्नु आफै हिसाब गर्नु धेरै 300-250 रुपियाँ जति पऱ्यो मान्छेको अहिले मान्छेलाई चाहिँ यस्तो परेको छ कि तपाईँ म कहाँ मात्रै गइनँ भने यो झारफुक गर्न बुटोलसम्म पुगेको छु म हेर्नुहोस् बुटोल पुग्नुलाई अब तेल गाडीमा जानु पर्यो पेट्रोल हाल्नु पर्यो धार्मिक हुनुहुन्छ कि धार्मिक होइन म विश्वास गर्छु के हजुर म विश्वास गर्छु तर विश्वास गर्दा गर्दै अब धोका पाइन्छ फेरि हेर्नुहोस् है जो पायो त्यसको विश्वास गर्यो भने धोका पाइन्छ 70,00,000 फसे कोही मान्छे 70,00,000 फसे कोही मान्छे 25,00,000 फसे कोही 10,00,000 फसे 1,00,000 भए पनि धेरै भयो क्या दाजु 85,000 पनि धेरै भयो धेरै हो नि त्यो त होइन अब यहाँ आएर 1,555 रुपियाँ
1555 रुपियाँ खर्च गर्नु ठुलो ठुलो पैसै भयो नि त्यो हेर्नुहोस् चिया खाजा खाएर अहिले तपाईँ हामी 3-4 गएर एउटा रेस्टुरेन्टमा गएर तरकारी पुरी मात्रै खायो भने 1500 तिर्नुपर्छ हेर्नुहोस् हो कि होइन त्यसले गर्दाखेरि अब यसलाई यो धेरै पैसा भनेर चाहिँ अब हामीले मान्ने कुरै भएन यो मान्छेले चाहिँ यो धेरै भयो यो पनि ब्लेम अनेक लाउँछन् क्या मान्छेले जो नराम्रो मान्छे जो नराम्रो नेचर हुन्छ जो नराम्रो चाहिँ दृष्टिकोण हुन्छ उनले जे पनि भन्छन् जे पनि गर्छन् जसलाई पनि गाली गर्छन् नेपाली कलाकारितालाई चाहिँ कसरी हेर्नुहुन्छ पछिल्लो अवस्थामा नेपाली कलाकारिता क्षेत्र कसरी चलेको छ नेपाली कलाकारिता क्षेत्र अहिलेलाई तपाईँको खासै भन्नुपर्दा हेर्नुहोस् अब नराम्रो थिएन राम्रो थियो होइन अब यो बिचमा आएर अब चाहिँ भन्दा यी 10 भइसक्यो यो COVID-19 गर्दा कसलाई चाहिँ राम्रो भएको छ र पनि अब अहिले मान्छे दाल भात खाएर बाँच्न मात्रै पाए पनि ठुलो कुरा भएको छ ट्रेन्ड चेन्ज भयो त नेपाली कलाकार टाइम कलाकार टाइमको चेन्ज ट्रेन्ड त्यो पुरानो चेन्ज त ट्रेन्ड त कहिले नै रहन्छ त्यो सधैँ त रहने कुरै भएन समयअनुसार त फड्को सबैले मार्नै पर्छ हेर्नुहोस् होइन अब अहिले जुन फिल्महरू बनिरहेको छ अहिलेको अब अहिलेको जेनेरेसनलाई समेट्ने खालको फिल्म अब बन्दैछ बन्नेवालाहरू छन् होइन अब त्यही हो मेरो भनाइ त्यही हो तर पछिल्लो अवस्था हेर्ने हो भने अहिले त जुन खालको पहिला हिरो हुन्थ्यो होइन भिलेन हुन्थ्यो के भन्छ गुन्डाहरू हुन्थ्यो गुन्डाको साथी हुन्थ्यो त्यस्तै गरी चाहिँ हास्य कलाकारहरू हुन्थ्यो त्यो चाहिँ भएन अलिकति अहिले चाहिँ त एउटै व्यक्तिले चाहिँ सबै चाहिँ समेट्दियो भन्ने खालको एउटा गुनासो पनि चल्दैछ यस्तो हुन्छ के भन्नुहुन्छ तपाईँ त्यो त अब हेर्नुहोस् अब कथाले के माग्यो त्यो अनुसारको फिल्म त बनिनै बन्छ बनाउनै पर्यो होइन होइन भन्नु न पहिले राजेश हमालको पालामा त त्यो बेलाको फिल्म त अहिले चल्दै चल्दैन हिरो थियो गुन्डा हुन्थ्यो फेरि रेप सिनहरू हुन्थ्यो विभिन्न खालको हुन्थ्यो होइन साथीहरू हुन्थ्यो अहिले त एकैजनाले एउटै रोलले हिरो हिरोइनले मात्रै चलाइरहेको धेरै फिल्म अब अहिले तपाईँको हिरो हिरोइनले मात्रै चलाएको भन्दा पनि यस्तो हुन्छ तपाईँको अब अहिले एकदम अब डिपली लभ भएको फिल्म खासै भन्दै भन्दैन खासै भनियो भने डाङडुङ डाङडुङै तरिकाको एउटै सानो कथामा उठाएर डाङडुङ गरेर सिधाइदिन्छन् अब त्यही फिल्म हिट हुन्छ अब त्यो लुटमा के कथा छ ल भन्नु त लुट फिल्ममा केही कथै छैन जङ्गलै जङ्गलमा कौसी कौसीमा बसेँ गयो एउटा ब्याङ्कमा गएर प्लान बनाए डाङडुङ हाने अब त्यतिमै फिल्म सिद्धियो सुपर हिट भएर अब मालामाल भएर पैसा कमाइदिनुहोस् होइन अब त्यस्तो फिल्म सबै डाइरेक्टर प्रड्युसर भाग्यमानी हुन्छ भन्ने त छैन होइन अब त्यो फिल्मको कुरा भन्नै सकिँदैन कुनै फिल्म एकदम झट्टै माथि आउँछ त्यस्तो राम्रो ठिक हो त त्यसो भने पहिलाको ट्रेन्ड अब त्यो हेर्नुहोस् अब अहिले यस्तो छ फेरि हेर्नुहोस् यो फिल्म जुन अब हाम्रो जमानामा हामी हलमै गएर टिकट काटेर फिल्म हेर्नु पर्थ्यो अब अहिले चाहिँ युट्युबमा फिल्म आफ्नै मोबाइलमा बाटो हिँड्दै फिल्म हेर्न पाइन्छ होइन त्यति महँगो पनि पर्दैन त कसरी पैसा तिरेर नि पाइन्छ अब त्यति महँगो पनि पर्दैन हेर्नुहोस् होइन अब अहिलेको समय र त्यो बेलाको कुरै नगर्नुहोस् अब अहिले फिल्ममा त्यति पैसा कमाउँछ भनेर त्यो ग्यारेन्टी पनि नलिऊँ को कलाकार चल्छ को कलाकार चल्दैन भनेर त्यसको भविष्यवाणी पनि नगरौँ हेर्नुहोस् होइन त्यो गरेर केही फाइदा पनि छैन अब यो समयले मान्छेलाई कहाँ पुर्याउँछ त्यो केही भन्न सक्दैन भाइ अब मलाई पनि अलिक ढिलो ढिलो भयो हेर्नु राम मैनालीलाई समयले कहाँबाट अब दर्शनबिन आयो भने त अब समयले राम मैनालाई कहाँबाट कहाँ पुर्यायो अब मलाई पनि अलिकति ढिलो भइसक्यो अब यहाँहरूले मेरो अब यो अहिलेको इन्टरभ्यू राम्रो नराम्रो जे जस्तो पनि भाइले बाटोमा भेटेर खिच्नु भएको छ यो बाटोमा हिँड्दा हिँड्दै ट्याप्पै बोलाएर खिच्नु भयो अब यहाँ सरु मातालाई म भेट्न आएको उहाँलाई भेट पनि गरेँ र उहाँको जय होस् अब उहाँलाई भेटेर म एकदम आज एकदम खुसी छु होइन उहाँले सबैको सेवा गर्नुभएको छ अब उहाँलाई नै नराम्रो भन्ने पनि कति होला नि होइन तर उहाँ एकदम सच्चा एकदम गरिबको सेवा गर्ने मान्छे हो मैले हेर्दाखेरि धेरै ठाउँमा समाज सेवा गर्नुभएको छ धेरै ठाउँमा उहाँले चाहिँ यहाँ जे जस्तो चाहिँ यहाँ जस्तो उहाँका भक्तहरूले चढाउन ल्याएको आधा किलो चामल पनि उहाँले बोरा बोरामा जम्मा गरेर आफूले पैसा हालेर थपेर जो गरिब छ जो गुरुबा छ जस्तो अब खाना नपाएकाहरू छन् जो दुखी पीडित होइन त्यहाँ त्यस्ता व्यक्तिलाई सेवा गर्नुहुँदो रहेछ उहाँले म धेरै खुसी भएँ उहाँलाई देखेर ल सरु माताको जय होस् अब मलाई पनि हुन्छ तपाईँलाई पनि फेरि नेपाली फिल्म क्षेत्रमा देख्न पाऊँ हामी यो अपेक्षा गर्छौँ ल अब अब म प्रयास गर्ने कोसिस गर्छु भाइ होइन अब मेरो अब पेसा म व्यापारी भएको छु अहिले अब त्यो मेरो
समयमा मेरो इच्छा थियो त्यो पैसा आउँदैन थियो इच्छा मार्नको लागि मैले खेलेँ. अब अहिले म मजबुरी छु, म अब यसो पेसा नगरिकन मेरो पेट भरिँदैन, परिवार त्यहीँबाट पाल्नुपर्छ, त्यसले गर्दा म यसो सानोतिनो व्यवसाय गरेर बसेका छु. ल भाइ यही हो ल धन्यवाद भाइ, ल धेरै धेरै धन्यवाद, ल आदरणीय दर्शन बिग, ल अब मैले जे जस्तो जाने नजाने जे भनी ल मेरो हेरिदिनु भएकोमा म धेरै धेरै खुसी छु. ल जय होस्, सबै नेपाली कल्याण होस्, जय पशुपतिनाथ, जय नेपाल. के भन्नुहुन्छ माताजी? अन्त धेरै धेरै धन्यवाद भन्न चाहन्छु. राम मैनाली कलाकार, पुरानो कलाकार अभिनय. तपाईँलाई त हिरो हिरोइनी बनाउने कलाकारिता हिरोइनी त बनाउने धेरैले भन्नुभयो. हिरो हिरोइनीसँग मेरो कनेक्सन भएर पनि होला. अनुहारले दिँदैन, मेरो कामले पनि दिँदैन, अनुहारले दिन्छ भन्नुहुन्छ त? होइन, दिन्छ भन्नुहुन्छ, उहाँहरूको कुरा हो त्यो. र जति पनि हेरेर बस्नुहुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद र सम्झना छ, शुभकामना छ. खुसी हुनुहोस्, सकारात्मक सोचले अगाडि बढ्न सकिन्छ, सबैको भलाइ होस् यही चाहँदै कलाकार राम मैनाली दाईलाई धेरै धेरै धन्यवाद भन्दै हेरेर बस्नुहुने सम्पूर्णलाई धन्यवाद भन्दै बिदा हुन्छ. हस्, धन्यवाद, नमस्कार.